दर्शकवृन्द, यहाँहरुलाई एसके लाइभमा स्वागत छ। दर्शकवृन्द, एसके लाइभले हजुरहरु समक्ष विभिन्न प्रकारको खबरहरु लिएर आइरहेको छ भने आज हामी अहिले चलिरहेको एउटा समस्या बारे चर्चा गर्नेछौँ। दर्शकवृन्द, हजुरहरुलाई विदित भएकै कुरा हो, अहिले कोभिडको कारणले गर्दाखेरि सबै कामहरू अनलाइन भइरहेको छ। जस्तै स्कुलको पढाइहरू पनि अनलाइन भइरहेको छ भने अहिले हामीले जानकारी पाएका छौँ कि अहिले नेटवर्कको समस्या एकदमै बढेर गएको छ र यो नेटवर्कको समस्याले जब सबै अनलाइन हुने कामहरूमा एकदमै बाधा पुर्याइरहेको छ र यसबारे स्कुलको नानीहरूलाई कस्तो समस्या, कस्तो दुविधा उहाँहरूले फेस गरिरहनु परेको छ, यसैबारे यहाँको पब्लिकहरूको के राय अथवा के ओपिनियन रहेको छ, यसबारेमा हामी केही जानकारी लिनेछौँ। हजुरको नाम अनि हजुर कहाँदेखि हुनुहुन्छ? मेरो नाम दुर्गा छेत्री हो, साङमार्तम नाटितामको हो। र अहिले तपाईँको नानीहरूले कुन चाहिँ नेटवर्क युज गरिरहेका छन् अनलाइन क्लास गर्दाखेरि र उहाँहरूले कस्तो खालको समस्या फेस गरिरहेका छन्? मेरो नानीले जियोको युज गरिराख्नु भएको छ र पढाइमा एकदमै नानीहरूको चाहिँ के भन्छ नानीलाई चाहिँ पढ्नुको लागि चाहिँ डिस्टर्ब भइरहेछ लाइनको गडबडले गर्दा, र भोडाफोन पनि त्यस्तै भएको छ। भनेपछि भोडाफोनले पनि राम्रो कनेक्सन दिएको छैन, जियोले पनि दिएको छैन, दुईवटाको कनेक्सन राम्रो छैन, त्यसले गर्दा चाहिँ नानीलाई पढ्नमा असुविधा भइरहेको छ। हजुर, नानीको पढाइ चाहिँ एकदमै असुविधा भइरहेको छ, राम्रो नेटवर्क पाएको छैन। हुन्छ, थ्याङ्क। कहाँदेखि हुनुहुन्छ? हेलो, मेरो सुमित्रा हो अनि म तादिङजन बस्छु। र तपाईँ अहिले कुन चाहिँ सिम युज गरिरहनु भएको छ र त्यसको नेटवर्कदेखि तपाईँ सेटिस्फाई हुनुहुन्छ कि केही समस्याहरू फेस गरिरहनु भएको छ? मेरो चाहिँ जियो छ, अलिक नेटवर्क प्रब्लम छ मेरो, अलिक तल लानु नेटवर्क प्रब्लम छ, राम्ररी चलेको छैन। हजुर, र तपाईँको घरमा कोही अनलाइन क्लास गर्नेहरू हुनुहुन्छ? हजुर, मेरो छोरी नर्सिङ गर्नुहुँदैछ होइन, अनि कोही कोही बेला समटाइम्स नेटवर्क प्रब्लम हुन्छ, अन्त मलाई चाहिँ अलिकति प्रब्लम छ। हुन्छ, थ्याङ्क यू। र दर्शकवृन्द, हामीले देख्यौँ कि मान्छेहरूलाई नेटवर्कको कारणले गर्दा धेरै समस्या आइरहेको छ र यो समस्या के कारणले हुँदैछ, किन भइरहेको छ, यसबारेमा जान्नका लागि अहिले हामी एकदमै अनुभवी व्यक्ति एउटा डिलर भनौँ उहाँसँगै कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। हजुर, नमस्कार। र यो के कारणले गर्दाखेरि अहिले यो नेटवर्कको एकदमै बेसी प्रब्लम भइरहेको छ, यसबारेमा हामीलाई केही जानकारी दिनुहोस्। नेटवर्क त यो अहिलेको होइन, पहिलादेखि चलिरहेको समस्या हो। नेटवर्क हुने कारण त के हो भने अहिले दिनै दिन मान्छेहरूको युजेज बढ्दैछ, अब सरकारले अहिले सबै नानीहरूलाई अनलाइन गराइदिएको छ, नहुनेले युजर बेसी बढेर तपाईँको युजेज बेसी भएर कम्पनीले नेटवर्क दिनु चाहेर पनि दिनु सकेको छैन, किनभने मान्छेहरूको युजेजले गर्दा चाहिँ नेटवर्क पुरा चोक हुँदैछ अहिले दिन बाई दिन। नेटवर्कको पहिला जस्तो तपाईँको धेरै अपरेटरहरू थियो, अहिले गनी चुनी तिनवटा चारवटा अपरेटर छ। 4G गर्दा कि मान्छेको युजेज बेसी भयो, अहिले सबै सोसियलमा हुँदैछ, सोसियल मिडिया भयो, अनलाइन भयो, जस्तो फेसबुक व्हाट्सएप सबैले चलाउनु थालेको छ, त्यसले गर्दा मान्छे युजेज बेसी भएर चाहिँ कम्पनीले चाहेर पनि नेटवर्क दिनु सकेर पनि युजेज बेसी भएर उनीहरूले प्रोभाइड गर्नु सकेको छैन। युजेजले गर्दा चाहिँ उनीहरूले पुरै प्रब्लम फेस गर्नु हुँदैछ, किनभने अब हाम्रो कम्पेरिटिभली हाम्रो प्लेन्सबाट कम्पेयर गऱ्यो भने हाम्रो गान्तोक जस्तो हाम्रो हिल्स एरिया यहाँ नेटवर्क त्यस्तो कम्पनीले यो हाम्रो मेन इस्यु हुन्छ तपाईँको इन्डोर कभरेजले गर्दा। अब मार्केटमा तर पनि हामी दुःख सुख चलाइहाल्छ, तर कस्टमरहरूको प्रब्लम के हुन्छ भने इन्डोर कभरेज जस्तो घरको मुनि तलाम हुन्छ, कसैको बिल्डिङ पछाडि हुन्छ, बिल्डिङले छेक्छ गर्दा नेटवर्क गर्नु पाउँछ, त्यसले गर्दा के हुन्छ एउटा मान्छेले एउटा सिमले अहिले पुगेको छैन, एउटै मान्छेले दुईवटा तिनवटा चारवटासम्म सिम चलाउँदैछ, किन एउटा त युजेस छ प्लस सबै कुरा अहिले 90% सबै अनलाइन भएको छ, चाहे तपाईँ अनलाइन ट्रान्जेक्सन गर्नुहोस्, चाहे अनलाइन स्टडिज गर्नुहोस्, चाहे जे पनि होस् सबै कुरा अनलाइन छ, त्यही भएर चाहिँ युजेस बेसी भएर चाहिँ नेटवर्क पुरै तपाईँको डिस्टर्ब हुँदैछ, मान्छेकोमा अप्सन छैन। अब एउटा अझै मेन कारण हुनसक्छ, अब यो 5G गर्दा पनि हुनसक्छ कम्पनीले अब आफ्नो नेटवर्कलाई अपग्रेड गर्दैछ कि के भन्छ उसलाई अब चेन्ज गराउनु खोज्दैछ, त्यसले गर्दा पुरा नेटवर्क डिस्टर्ब हुँदैछ। सायद आउने दिनमा 5G लन्च गरेपछि अलिकति नेटवर्क केही सुधार होला, अलिक आशा गर्छ कम्पनीले हाम्रो राम्रो नेटवर्क दियोस् र राम्रो सर्भिस प्रोभाइड गरोस्, त्यही कम्पनीले हामी आशा गर्नु छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू। लोड सेडिङ और पावर फ्लक्चुएसन से परेशान, इन्भर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मो, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। मार्केट बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अवर रॉयल स्टोर टुडे। बाबा भन ले हा आमा को दया सकेको छ। तिमीले गरे नै देऊ भन्ने ओफिस जान जुलो भयो बाबा। त सब सबले सबै भन्छ त्यो स्किम को बारेमा थाहा छ नि। जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।